बलियो नेपाल न्युट्रिसन इनिसिएटिभ तथा DFTQC को सहकार्यमा आयोजना भइरहेको विश्व खाद्य स्वच्छता दिवस 2022 को प्यानल डिस्कसन प्रोग्राममा यहाँ उपस्थित सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। मिस्टर पारस खड्का, फर्मर क्याप्टन, नेपाली नेसनल टिम। नेपालका हरेक बालबालिका सडकमा त झै बलियो भए नेपाल के हुन्थ्यो होला भन्ने मर्म झल्किने 1 मिनेटको भिडियो प्रस्तुत गर्दै छौं। प्लिज इन्जोय। बालिकाले यस धरतीमा आफ्नो पनि छाप छाड्न समर्थ भए भने हामी फुड सेफ्टीको हिसाबमा कहाँ छौं, हामीले खाइरहेका खानेकुराहरू कस्ता छन् र नेपाल कृषि प्रधान देश भनिन्छ कसरी फुडहरू हाम्रा किसानका खेतबाट हाम्रो भान्सासम्म आइपुग्दा कसले कस्तो किसिमको भूमिकाहरू निर्वाह गर्नुपर्छ समग्रमा यो बहस यसैमा केन्द्रित हुनेछ। र हामीसँग हुनुहुन्छ डाक्टर मतिना जोशी वैद्य, डाइरेक्टर जेनरल खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट। विश्व खाद्य स्वच्छता दिवसको यसपालिको नारा पनि समाजले अहिले भर्खरै राख्नु भएको कार्यक्रमसँग मिल्दो छ। सेफर फुड बेटर हेल्थ भन्ने रहेको छ र हामीले नेपालको लागि नारा चाहिँ यसै थीममा आधारित भएर स्वच्छ सन्तुलित आहार स्वस्थ जीवनको आधार भनेर भनेको छौँ। हामीले चाहिँ अब हाम्रोमा केटाकेटीहरू जुन छन् उहाँहरूलाई प्यारेन्ट्सहरूले बेस्ट फुड नै दिन चाहनुहुन्छ, तर उहाँहरूलाई पनि नलेजको कमी भइरहेको हुन्छ। के खुवाउँदा के हुन्छ भन्ने कुरा थाहा हुँदैन। कतिपय कुराहरू चाहिँ एडभर्टिजमेन्ट हेरेर पनि उहाँहरू इन्फ्लुएन्स भइराखेको हुन्छ। म अब डाक्टर अतुल उपाध्याय समक्ष जान चाहन्छु, CEO हुनुहुन्छ बलियो नेपाल न्युट्रिसन इनिसिएटिभका। करिब 200 भन्दा बढी रोग त हामीले दूषित खाना र विषादी प्रयोग भएका खाना खाँदा लाग्ने रहेछ होइन। WHO को तथ्याङ्क पनि छ 4,20,000 भन्दा बढी मानिसले वर्षेनी विश्वभर यी कारण आफ्नो ज्यान गुमाउँदा रहेछन् र यो डरलाग्दो तथ्य हामी घटाउन सक्छौँ किनकि यो प्रिभेन्टेबल छ, हामी रोक्न सक्छौँ। चेतनाको कमी छ। बलियो नेपाल न्युट्रिसन इनिसिएटिभ तपाईहरूले के गरिरहनु भएको छ? फुड सेफ्टी मेन्टेन गर्नका लागि हामीले खानेकुराहरू पोषणयुक्त छ कि छैन भनेर अवेरनेस क्रिएटको लागि तपाईँले गरिरहनु भएको यो जागरुकताका बारेमा थोरै बताइदिनुहोस्। पहिलो कुरो म यहाँ समक्ष के निवेदन गर्न चाहन्छु भने नेपालमा खाद्य स्वच्छता र पोषणको लागि काम भएको 2-4 वर्षदेखि होइन 20 वर्षदेखि भइरहेको छ। तर ती सबै कार्यक्रमहरूमा निजी क्षेत्रलाई चाहिँ आबद्ध गर्न अलिक पछाडि परेको अवस्था थियो। सो बलियो नेपाल न्युट्रिसन इनिसिएटिभले चाहिँ के सोच राख्यो भने होइन, यो फुड सेफ्टी न्युट्रिसन मुभमेन्टमा चाहिँ अब निजी क्षेत्र जो चाहिँ उत्पादक स्वयं छ त्यसलाई पनि लिएर आउनु पऱ्यो भनेर चाहिँ हामीले फर्स्ट अफ अल निजी क्षेत्रलाई के को लागि लिएर आयौँ भनेदेखि भने गभर्मेन्ट र नन गभर्मेन्ट अर्गनाइजेसनले गरिरहेका कामलाई कम्प्लिमेन्ट गर्न लिएर आएका हौँ ताकि नेपालमा चाहिँ सम्पूर्ण सरकारवालाहरू चाहिँ एउटा टेबलमा एउटा पेजमा बसेर हातेमालो गर्दै फुड सेफ्टी न्युट्रिसन मुभमेन्टमा अगाडि आओस्। अब पारस खड्कातर्फ जान चाहे, पूर्व राष्ट्रिय कप्तान नेपाली क्रिकेट टिम। हाम्रो यो खेल जगतमा खानपिनलाई र पौष्टिकतालाई कति महत्त्व दिइन्छ? मैले कहिलेकाहीँ समाचार पढ्ने बेलामा चाहिँ खेलाडीले चनाको घरमा मात्रै दौडिए भन्ने खालको समाचारहरू आउँथ्यो। कतिको महत्त्व दिइन्छ खानालाई, पौष्टिकतालाई? त्यो मेन्टेन भएको छ कि छैन भनेर रेगुलेट हुन्छ कि हुँदैन? नेपाली खेलकुद क्षेत्र यदि साँच्चीकै भनौँ नजिकबाट निहाल्ने हो भने त मलाई लाग्छ च्यालेन्जेसहरू त धेरै छ। इनफ्याक्ट हामी अब म सानो हुँदादेखि नै त्यो खेलाडीहरूले के खाने भन्दा उसिनेको अन्डा र चना भन्नु थियो। मलाई लाग्छ हरेक खेलाडीको डायट भनेर एउटा त्यो ट्यागै लागिसकेको छ। अनि धेरै जस्तो मान्छेले स्पेसली मलाई चाहिँ के सोध्नुहुन्छ, पारसी तपाईँ त 6 फिट 2 इन्च हुन्छ, के खानुभयो सानोमा भनेर। अनि यो प्रश्न मैले चाहिँ पछि गएर मेरो घरमा बुवा आमालाई अनि मेरो हजुरबा हजुरलाई सोधेको के खाइनँ मैले, जसले गर्दा म यति अग्लो भएँ। मेरो भाइ छ, मेरो भाइ 5 फिट 6, 5'6", 5'7" होला। ऊ भनौँ न एउटा एभरेज हाइटकै भनौँ, एभरेज होइन अलिकति माथि होला। तपाईँको राम्रो खेल्नु भएको छ कि राम्रो खेल्नको लागि डायट कतिको इम्पोर्टेन्ट छ, आफूले आफूले कसरी भनौँ न कन्ट्याक्ट गर्नु भएको छ भन्दाखेरि चाहिँ आई थिङ्क नेपाली स्पोर्ट्स हेर्ने हो भने वी स्टिल ल्यागिङ फार बिहाइन्ड। खेलकुद त मलाई लाग्छ त्यसको प्राथमिकतामै पर्दैन। म एउटा क्रिकेट खेलाडी हो, क्रिकेट खेलले मलाई लाग्छ बिगतको 20 वर्षमा हरेक नेपालीलाई एउटा चिनो दिएको छ। इफ यु रियली लुक ब्याक लास्ट 20 इयर्समा वाट आर बी प्राउड अफ भन्दाखेरि क्रिकेटले चाहिँ कन्सटेन्ट लेभलमा त्यो महिला क्रिकेट हुनसक्छ 15, अन्डर 50, अन्डर 70, 90 इभन सिनियर टिमले पनि। जब हामी विश्वकपसम्म पुग्यौँ 2014, विश्वकप पुगिसकेपछि all of a sudden interest भयो कसरी पुगे त यिनीहरु भन्दाखेरि अब मेबी केले के त यिनीहरु ठीक गरे होला व्यक्तिगत रूपमा मलाई लाग्छ हामीले चाहिँ अब जे घरमा जे पाथ्यो त्यही खादै खेल्दै गर्न अगाडि बढ्यो पछि गएर अलिकति साइन्टिफिक हुन थाल्यो अहिले मलाई लाग्छ कति मैले चिनेको कति राष्ट्रिय टिमको खेलाडीहरु चाहिँ मैदा खादैन एकदम डाइटले मेन्टेन गरिरहेछ अहिले त्यो प्रोभिजन आएको छ तर त्यो प्रोभिजन भनेको 15-20 जनालाई हो संसारका विभिन्न देशमा उत्पादन भएका खाद्यवस्तुहरू विभिन्न प्रकारका खाद्यवस्तुहरू नेपाल आइसकेपछि सबै बिक्छ भने छैन नबिक्री पनि हुन सक्छ आजसम्म एकाधन बाहेक व्यक्तिले चाहे वाणिज्य विभागमा होस् चाहे खाद्य प्रविधिमा होस् चाहे विभिन्न निकायमा जसको कन्सर्न बढी छ ती निकायमा गएर मैले त्यो सामान त्यति त्यो सामान ल्याएँ त्यो सामान चाहिँ बिक्यो बाँकी रहेको सामान हामी सबै कुरो अब नष्ट गर्नु पर्यो भनेर अथवा संचार माध्यम मार्फत त्यसलाई देखाइदिएर आमा पौधालाई समेतलाई हामी जिम्मेवार छौँ कि नागरिक स्वास्थ्यप्रति म्याच सकियो र खान नहुने भयो नष्ट गर्छौँ भनेर इमान्दारी देखाएको अवस्था छैन। धन्यवाद। यो महत्त्वपूर्ण नै क्वेसन हो सेफ्टी फुड सेफ्टी पनि हुनु पऱ्यो र फुडको एक्सेस पनि हुनु पऱ्यो होइन फुडको पनि प्रशस्त हुनु पऱ्यो हामीसँग। अब यो कुरा लिएर अब दुईवटा फुडको स्रोतहरू दुईवटा छन् एउटा चाहिँ कृषिबारीबाट अङ्ग फलफुल तरकारी भयो एउटा चाहिँ पशुपालन। अब अहिले उसको लागि अब पशुपालनको कुरा गर्दाखेरि पशुपालनमा अहिले चाहिँ करिब करिब हामी जति चाहिन्छ इनर्जी त्यसको होइन ग्लोबल हिसाबले गर्दाखेरि करिब 18% चाहिँ क्यालोरी भरमा खाद्यान्नबाट प्रोटिन चिजहरू यो एनिमल प्रोटिन उसबाट पाइरहेको छ दुध र मासुबाट भने करिब 34% चाहिँ प्रोटिनहरू चाहिँ यो पशुजन्य उत्पादन पाइरहेको छ। मेरो प्रश्न भन्दा पनि अलिकति यो फोरममा आउँछ कि जस्तो लागेको आएन जस्तो पारस खड्काजी हुनुभयो समाज आला तपाईँ आफै पनि हुनुभयो जस्तो युथ आइकन हुनुभयो अब खाद्य स्वच्छताको जुन कुराहरू अहिले कम चलिन्छ अथवा कम कुरा गरिन्छ कसैले खाद्य स्वच्छता भने खाद्य सुरक्षा भन्नुहुन्छ खाद्य प्रविधि भने खाद्य संस्थान भन्नुहुन्छ मतलब हामी अब खाद्य स्वच्छताको बारेमा कुरा गर्नुपर्यो। पारस खड्काजी व्यक्ति होइन उहाँ व्यक्ति आफै पनि इन्स्टिट्युट उहाँलाई कुनै संस्थाको जरुरत छैन तपाईँ मिडिया पर्सनालिटी भएको हुनाले आफ्नो ठाउँबाट अब खाद्य स्वच्छताको बारेमा पनि हामीले कुरा गर्नुपर्छ जुन हजुरले प्रश्नको कुराहरू गर्नु त्यसमा चाहिँ तपाईँहरूको योगदान अथवा राज्यलाई आवश्यकता परेको खाद्य स्वच्छतामा भोलिको भूमिका के हुनसक्छ भनेर एउटा सानो मेरो कमिटमेन्ट त होइन तपाईँहरूको भनाइ नै सुन्न चाहे। फर्स्ट अफ अल भन्ने अब यो हामी एज अ अब पब्लिक फिगरहरू अब हामी एड्रेस गर्नु पनि जरुरी छ बट मोस्ट इम्पोर्टेन्टली कस्तो भयो भने यसलाई चाहिँ अब एउटा नेसनल प्रायोरिटीकै रूपमा हामी सबै राख्नुपर्नेछ। अब हजुर यो फिल्डमा लागिसक्नु भएर हजुर अझ विज्ञ हुनुहुन्छ सो होपफुली अब म आफै पनि यो संस्थामा आबद्ध भएको भनेर चाहिँ डेफिनेटली डक्टर अब्दुल लगायत सम्पूर्ण टिमबाट पनि हामी डिस्कस गर्दै रहेछ जस्तो बलियो नेपाल एउटा हामीले भन्नु स्कुल लेभलको क्रिकेट प्रतियोगिता पोहोर साल गरेका थियौँ सो म लगायत हामीले चाहिँ एउटा इनिसिएसन स्टार्ट गरेको छ जसले गर्दा एउटा अवेरनेस आओस् त्यो अवेरनेस भनेको एउटा प्रतियोगिताबाट मात्र सीमित नभइकन आगामी दिनमा म लगायत अरू पनि नेपालमा जो भनौँ न व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले एकदम भेरी इम्पोर्टेन्टली यो खाद्य स्वच्छताको बारेमा चाहिँ एउटा जानकारी गराउनुपर्ने छ। यसमा म आफू लाग्ने राख्छु र होपफुली यहाँहरूले पनि आफ्नो साथीभाइ परिवार र सबैलाई चाहिँ झगझगाइराख्नुहुन मेरो पनि एउटा भनौँ न हार्दिक अनुरोध छ यहाँ सबै। खासमा के भन्दाखेरि खाद्य सेफ्टी यहाँ चाहिँ त्यो कुरा आयो त्यस्तै शुद्धता अब हामी कहाँ के छ भने जबसम्म हामी आफैले उत्पादन गरेर चाहिँ हाम्रो चाहिँ खाद्य प्रयोग गर्दैनौँ शुद्धता बाहिरबाट आधार चाहिँ हुँदैन अब इन्डियाबाट हरेक किसिमको मिसावट आइरहेछ। अहिले भर्खरै एकजना सरले सोध्नुभयो पानीपुरीको कुरा गर्नुभएको थियो पानी शुद्ध छैन पानीपुरीको चाहिँ शुद्ध हुन्छ भनेर कुरा राख्नु भएको थियो। हामीले स्ट्रिट फुड रिलेटेड पनि कामहरू गर्दछौँ र स्ट्रिट फुड भेन्डरहरूलाई अहिले चाहिँ माधवजीले अगाडि भने जस्तै स्थानीय तहबाट यो अनुगमनको कामहरू र खाद्य स्वच्छताको क्षेत्रमा कामहरू गर्नुको लागि उहाँहरूसँग जनशक्ति पनि छैन र उहाँहरू ट्रेन पनि भएका जनशक्ति पनि ट्रेन छैन र विभागले समय समयमा यही खाद्य स्वच्छता जुन सप्ताहव्यापी रूपमा मनाएको त्यसमा स्ट्रिट फुड भेन्डरहरूलाई ट्रेन गर्ने कामहरू गरेका छौँ। मसँग यहाँ हाम्रो किशोर केसीजी पनि हुनुहुन्छ अनुगमन शाखाको प्रमुख पनि हुनुहुन्छ र हामीले ती भेन्डरहरूलाई टाइम टाइममा चाहिँ अवेरहरू गराउँछौँ र अहिले तपाईँले बजारमा हेर्नुभयो भने केही चेन्जेसहरू देख्नुहुन्छ जस्तो भनौँ न उहाँले चाहिँ कतिपय ठाउँहरूमा चाहिँ त्यो उसलाई चाहिँ स्ट्रीट फुडहरु सर्भ गर्दाखेरि पनि ग्लोभ्सहरु लगाउनु पर्छ अनि उहाँले मास्कहरु प्रयोग गर्ने अनि सफा पानीहरु पिउन योग्य पानीहरु प्रयोग गर्नुपर्छ भन्ने कुराहरुमा हामी ट्रेन पनि गरिरहेका छौं र त्यसै गरेर अर्को चाहिँ यो न्यूजपेपरहरुमा जुन छ नि प्रिन्टेड पेपरहरुमा खाने कुराहरु स्पेशली के भन्छ lead contamination हुने हुन्छ त्यो मसीमा चाहिँ lead heavy metal contamination हुन्छ चटपटेहरु खान्छन् नि धेरै जसो केटाकेटीहरुले मन पराउँछ केटी मान्छेहरुले पनि मन पराउँछ हैन धेरै खाने चलन छ त्यो चाहिँ एकदमै हानिकारक हुन्छ त्यसबारेमा पनि हामी अवेयरनेस गराछौं First of all I'd like to congratulate Baliyo Nepal यसको interaction गरेकोमा thank you very much मेरो क्वेशन चाहिँ नि is it possible for Nepal to be a net food एक्सपोर्टर अगेन र कन्डिसन्स के हुन्छ हस् धन्यवाद वास्तवमा यो अहिलेको यो खेलले कस्तो देखिया छ भने अब सहरीकरण हुँदै गयो हैन सहरीकरण भएपछि जनसङ्ख्याको वृद्धि हुँदै गयो सहरीकरण भएपछि यो अनि मान्छे आवश्यकता बढ्यो धेरै किसिमको खाद्यान्नहरू बजारमा उपलब्ध हुन थाले पहिला हुँदैन घरमा जे हुन्थ्यो त्यही भएर खाइन्थ्यो र अनि अब अहिले फेरि यो आयात निर्यातको ट्रेड पनि हैन बढ्न थाल्यो पहिला निर्यात मात्रै गर्थ्यो भने किसिमको आयात पनि हुनेको त्यही मात्रा निर्यात पनि हुन्छ यी आदि कुराले गर्दाखेरि अब ट्रेडहरू त्यो बढ्दै पनि गएको छ है अब यो ट्रेड एक्सपोर्टर भन्दा चाहिँ अहिले के हो देखियो भने अध्ययनले के देखायो भने मैले म गरेको त्यसलाई चाहिँ उहाँलाई त्यो लाइनमा लाउन सकेन निश्चित रूपले अब एक्सपोर्ट भनेको सर्टन निच प्रडक्ट गर्दा एक्सपोर्ट पनि गर्न सकेला हैन ओभरअल फुड ग्रेनहरु चाहिँ मा चाहिँ हामी विस्तारै आत्मनिर्भर पनि बन्न सक्छौं हैन संघीय संरचना अन्तर्गत रहेको खाद्य प्रयोग तथा गुण नियन्त्रण विभागले जाँदासम्म जति भ्याएको छ त्यो चाहिँ उपस्थिति देखाएको छ तर स्थानीय सरकारलाई सबल बनाउने कुरामा किनभने नागरिकको पहिलो कन्ट्याक्ट पोइन्ट भनेको स्थानीय सरकार संविधानले अधिकार दिएको छ एकल अधिकार भित्र त्यसमाथि पनि आफै ऐन बनाएर कार्यान्वयन गर्न पाउने व्यवस्था छ भनेपछि संघीय सरकारले स्थानीय तहलाई त्यो हिसाबले क्यापसिटेट गर्ने हिसाबले रिसोर्सफुल बनाउने हिसाबले किन काम गर्न सकेन भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ त्यसको लागि जस्तै संघीय सशक्तको बजेट हेर्नुहुन्छ भने विशेष अनुदान हेर्नुहुन्छ भने अथवा समानीकरणको बजेट जहाँसुकै गएर हेर्नुहोस् खाद्य स्वच्छतासँग सम्बन्धित विषयमा संघीय सरकारले स्थानीय तहलाई त त्यही हिसाबले गाइड गर्नु पर्यो थ्यांक यू हजुर अहिले केपीजीले जुन कुराहरु राख्नुभयो तपाई पनि स्थानीय तहलाई पनि हामीले चाहिँ स्ट्रेथनिङ गर्दै लानुपर्छ क्यापेसिटी बिल्ड अप गर्नुपर्छ त्यो कुरामा विभागले यही खालको सोच चाहिँ राखेको पनि छ र प्रस्तावित खाद्य स्वच्छता तथा गुणस्तर जुन विधेयक अहिले अपर हाउसबाट भर्खरै पास भएको छ यसमा माननीय ज्यूहरुको पनि त्यही नै राय रहेको छ र कतिपय चाहिँ संविधानले नै जुन साझा अधिकारको रूपमा पनि दिएको छ र स्थानीय तह सञ्चालन उले अहिले पनि परिचालन गरेका अधिकारहरू त्यही नै दिनुपर्छ त्यहाँलाई पनि क्यापेसिटी बिल्ड अप गर्दै जानुपर्छ भन्ने रहेको छ अनुरोध गर्न चाहन्छु साथै आजको यसका साथै वर्ल्ड फूड सेफ्टी डे 2022 को प्यानल डिस्कसन कार्यक्रम यही समाप्त भएको जानकारी पनि गराउन चाहन्छु र साथै प्रस्थान गर्नु अघि डिनर पनि बाहिर रहेको छ ग्रहण गरेर जानुहुनका लागि पनि अनुरोध गर्न चाहन्छु धन्यवाद